सरकारद्वारा 20% दिने पार्टी फुटाउन सक्ने प्रावधान सहित अध्यादेश पारित। नेपाल पक्ष र जसपालाई पार्टी खोल्ने बाटो खुला। गठबन्धन सरकारले 20%ले नै पार्टी फुटाउन सक्ने प्रावधान सहित राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले 20% संख्याबाटै पार्टी फुटाउन सक्ने गरी अध्यादेश पारित गरेको हो। सरकारले ल्याएको अध्यादेशले माधव नेपाल पक्ष र जसपाको महन्त ठाकुर पक्षलाई समेत राहत मिल्ने भएको छ। नेकपा एमाले भित्रको माधव नेपाल समूहसँग छलफल गरेर प्रधानमन्त्री शेरबहादुर देउवाले अध्यादेश ल्याएका हुन्। कुनै पनि दलको केन्द्रीय समिति वा संसदीय समिति 20% सदस्यले अर्को दल गठन गर्न सक्ने प्रावधान सहित अध्यादेश आएको हो। अहिले दल विभाजन गर्न केन्द्रीय समिति र संसदीय दलमा 40% बहुमत चाहिने व्यवस्था छ। माधव नेपाल समूहले अहिले भएको प्रावधान अनुरूप दल विभाजन गर्न अप्ठ्यारो पर्ने भएकाले सहज हुने गरी 20%ले दल विभाजन गर्न सक्ने गरी संशोधन गरिएको हो। नेपाल समूहलाई सरकारमा सहभागी हुनका लागि मार्ग प्रशस्त गर्न सो समूहलाई सहज हुने गरी अध्यादेश शेरबहादुर देउवा नेतृत्वको सरकारले ल्याएको हो। अध्यादेश ल्याउनकै लागि सरकारले सोमबार नै संसदको चालु अधिवेशन पनि अन्त्य गरेको थियो। छुट्टै दल दर्ताको मानसिकतामा पुगेको जसपाको ठाकुर पक्षलाई समेत अध्यादेशले सजिलो पारेको छ। ठाकुर पक्षले पार्टी विभाजनका लागि कानुनी अप्ठ्यारो झेल्दै आएको छ। तत्कालीन प्रधानमन्त्री ओलीले उपेन्द्र यादव नेतृत्वको तत्कालीन समाजवादी पार्टी विभाजन गर्ने लक्ष्य राखेर 2077 वैशाख 8 मा अध्यादेश ल्याएका थिए। चर्को विरोधपछि उनी अध्यादेश फिर्ता गर्न बाध्य भएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवा र डाक्टर गोविन्द केसी बीच मंगलबार अपराह्न भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री देउवा र डाक्टर केसी बीच भेटवार्ता भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। स्वास्थ्य राज्य मन्त्रीबाट उमेश श्रेष्ठलाई पदबाट हटाउनु पर्ने लगायत 5 बुँदे माग राख्दै डाक्टर केसीले 3 भदौसम्मको अल्टिमेटम दिएका छन्। सोही विषयमा कुरा गर्न प्रधानमन्त्री देउवा र डाक्टर केसी बीच वार्ता भएको हो। स्वार्थको द्वन्द्व नहुने व्यक्तिलाई स्वास्थ्य मन्त्री र राज्य मन्त्री नियुक्त गर्नुपर्ने उनको माग छ। राज्य मन्त्री श्रेष्ठ स्वास्थ्य क्षेत्रसँग जोडिएको उनको दाबी छ। सरकारले ल्याएको दल विभाजन अध्यादेशको प्रतिवाद गर्ने एमालेको निर्णय, अध्यादेश मान्ने नहुने चेतावनी। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले सरकारले ल्याएको राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेशको सशक्त प्रतिवाद गर्ने भएको छ। मंगलबार च्यासल स्थित तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानमा बसेको स्थायी कमिटिको बैठकले सरकारले दल विभाजन सम्बन्धी अध्यादेशको प्रतिवाद गर्ने निर्णय गरेको हो। एमाले बैठकले सरकारको विभाजनकारी योजनाको गम्भीर विरोध समेत गरेको छ। दल विभाजन सम्बन्धी अध्यादेशको शान्तिपूर्ण, लोकतान्त्रिक र जनपरिचालनको माध्यमबाट प्रतिवाद गर्ने निर्णय एमालेले गरेको हो। संघीय संसदको चालु अधिवेशन हिजो साउन 32 गते मध्यरातिदेखि हठात अन्त्य गरिएको छ। 1 दर्जनभन्दा बढी अध्यादेशहरूको बारेमा निर्णय गर्नुपर्ने, संसदमा विचाराधीन कैयौँ विधेयकहरूको टुङ्गो लगाउनुपर्ने र जनसरकारका अनेकौँ विषयहरूबारे बहस गर्नुपर्ने संसदको अधिवेशनलाई 1 महिनासम्म बिजनेसविहीन बनाउँदै अन्त्य गरेर सरकारले आफू र गठबन्धन आबद्ध पार्टीहरूबाट संसदका बारेमा यस अगाडि भनिएका विषय केवल ढोङ र आडम्बर मात्रै थिए भन्ने पुष्टि गरेको छ। यसले गठबन्धनले विगतमा सार्वजनिक रूपमा व्यक्त गरेका अभिव्यक्ति र साझा न्यूनतम कार्यक्रममा लिखित रूपमा व्यक्त गरेको प्रतिबद्धताको समेत धज्जी उडाएको छ। यसमाथि संसद अधिवेशनलाई आकस्मिक रूपले अन्त्य गरेर पार्टी विभाजनका लागि अध्यादेश ल्याउने, प्रमुख प्रतिपक्षी दलभित्रका केही अराजक र पदोल्लुक व्यक्तिहरूलाई विभाजनका लागि वैधानिक आधार प्रदान गर्ने र लोकतान्त्रिक प्रणालीभित्र चरम विकृति र भ्रष्टता भित्र्याउने जुन तयारी गरिँदैछ, यो विषय अत्यन्त आपत्तिजनक, निन्दनीय र अस्वीकार्य छ। हाम्रो पार्टी गठबन्धन सरकारका यस्ता असंसदीय, अलोकतान्त्रिक र विभाजनकारी योजनाप्रति गम्भीर विरोध प्रकट गर्दछ। लोकतान्त्रिक प्रणालीलाई नै विवादित बनाउने र सङ्कटतिर धकेल्ने यस क्रियाकलापप्रति खबरदारी गर्दै सशक्त प्रतिवाद गर्ने सङ्कल्प गर्दछ। यसबाट उत्पन्न हुने परिणामप्रति सरकार स्वयं नै जिम्मेवार हुनुपर्नेछ। पार्टीका सबै नेता कार्यकर्ताहरूलाई पार्टीलाई विभाजित गर्ने हरेक षड्यन्त्रका विरुद्ध दृढतापूर्वक उभिन र पार्टी एकताको पक्षमा सक्रिय योगदान गर्न बैठक आह्वान गर्दछ। एमाले भित्रका अराजक र पदलोलुपलाई पार्टी विभाजनका लागि वैधानिकता तयार गर्ने षड्यन्त्र सरकारले गरिरहेको एमालेको ठहर छ। एमाले बैठकले एकताको पक्षमा लाग्न पार्टी नेता कार्यकर्तालाई आह्वान समेत गरेको छ। एमालेले अफगानिस्तानमा रहेका नेपालीहरूको शीघ्र र सुरक्षित स्वदेश फिर्तीको सुनिश्चितता गर्न सरकारसँग माग गरेको छ। 20 वर्षपछि अफगानिस्तानबाट अमेरिका र नाटो आबद्ध सैनिकहरू फिर्ता भएका छन्। राष्ट्रपति लगायत कतिपय उच्च पदस्थ व्यक्तिहरूले मुलुक छाडेका छन् र राजधानी काबुल लगायत मुलुकको अधिकांश भूभाग तालिबानी विद्रोहीहरूको नियन्त्रणमा पुगेको छ।
यी घटनाक्रमहरूका कारण अफगानिस्तानभित्र मात्रै होइन समग्र दक्षिण एसियासहित विश्वभरि नै अन्यल आशंका र चिन्ता व्याप्त भएको छ। त्रासका कारण त्यहाँ रहेका हजारौँ विदेशी नागरिकहरू स्वदेश फिर्तीको व्यग्र पर्खाइमा छन्। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको अध्यक्ष राष्ट्र हुनुको नाताले सङ्गठनको सदस्य राष्ट्र अफगानिस्तानका बारेमा अन्य सदस्यहरूसँग छलफल र समन्वय गर्ने, सम्बद्ध सबै पक्षलाई अधिकतम संयम अपनाउन आग्रह गर्ने र त्यहाँ रहेका नेपालीहरूको सुरक्षित स्वदेश फिर्तीका लागि प्रभावकारी र तीव्र तयारीमा लाग्नुको सट्टा वर्तमान सरकार यस घटनाप्रति किङ कर्तव्य विमूढ, उदासीन र गैर जिम्मेवार देखिएको छ। नेकपा एमाले सरकारको यस्तो निष्प्रभावी र गैर जिम्मेवार तरिकाप्रति खेद प्रकट गर्दै अफगानिस्तानमा रहेका सबै नेपालीहरूको शीघ्र र सुरक्षित स्वदेश फिर्ती सुनिश्चित गर्न माग गर्दछ। उद्धारमा जुट्न सरकारले ढिलासुस्ती गरिरहेको भन्दै बैठकले त्यसप्रति खेद व्यक्त गरेको छ। सार्कको अध्यक्ष राष्ट्र हुनुको नाताले नेपालले सम्बद्ध सबै पक्षलाई संयम राख्न आग्रह गर्नुपर्ने समेत एमाले माग गरेको हो। नेकपा एमाले केन्द्रीय कमिटिको विवरण अद्यावधिक गर्न निर्वाचन आयोगमा पठाएको छ। एमाले केन्द्रीय कार्यालयले 260 सदस्य केन्द्रीय कमिटिको सूची आयोगमा पठाएको हो। आयोग स्रोतका अनुसार एमाले निर्वाचन विभागका प्रमुख अग्नि खरेल र बाबुराम दाहाल सहितको टोली आज दिउँसो गएर केन्द्रीय कमिटिको विवरण अद्यावधिक गर्न लिखित आग्रह गरेको हो। यसअघि 2075 जेठ 2 अघिको 203 सदस्य केन्द्रीय कमिटी रहेकोमा अब 260 रहने गरी पार्टी निर्णय पठाइएको छ। 203 जना मध्ये 4 जनाको निधन भएको र प्रकाश ज्वाला निष्कासनमा परेकाले 260 जनाको विवरण आयोगमा पुगेको छ। यस्तै समानुपातिक 8 सांसदलाई पनि कारबाही गर्ने तयारी छ। यसअघि सोधिएको स्पष्टीकरणकै आधारमा उनीहरूलाई कारबाही गर्न लागिएको हो। सरकारले संसदीय दल वा केन्द्रीय समितिमा 20% भए दल विभाजन गर्न पाउने गरी अध्यादेश पारित गरे लगत्तै एमाले केन्द्रीय कमिटिको विवरण अद्यावधिक गरेको हो। माधव नेपाल सहित 14 सांसदलाई पार्टीबाट निष्कासन गर्ने एमालेको निर्णय फिर्ता नलिए जुनसुकै कदम चाल्ने नेपाल पक्षको चेतावनी। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई आफूले गरेको एकलौटी निर्णय तत्काल फिर्ता लिन दबाब दिएको छ। मंगलबार काठमाडौँको नयाँ बानेश्वर स्थित अर्याल होटलमा बसेको नेपाल पक्षका नेताहरूको बैठकले अध्यक्ष ओलीले पछिल्लो समय गरेका निर्णयहरू तत्काल फिर्ता नलिए आफूहरू जुनसुकै निर्णय लिन पनि बाध्य हुने चेतावनी दिएको हो। अहिलेको विषयमा यो अध्यादेश आएका विषयमा हाम्रो गुटको केपी ओली गुटको बैठकले 260 जना बनाएर पठाएर बेइमानी जालजेल गरेका छन् भनेको त्यो विषयमा अब यी सबै विषय उसको पाइला र हाम्रो पाइलाको विषयमा कसरी चाहिँ यो चाहिँ जालजेललाई क्रस गर्ने भन्ने विषयमा हामीले आवश्यक परामर्श गरे हो। फागुन 28 देखिका सम्पूर्ण निर्णय खारेज भएर जेठ 2 मा पुगेर प्रक्रिया सुरु गर्नुपर्छ भन्ने हामी माग्दै उनले कतिवटा निर्णय गरिसके। त्यसै अर्को एउटा थप यो बेइमानी फेरि 203 लाई 260 बनाएर पठाए। त्यसकारणले अब होइन आज राति नै उनले सबै घोषणा फिर्ता लिएर म सबै ब्याक हुन्छु भनेर अनि हामीलाई योभन्दा अगाडि उठेका चर्चामा आएका मागहरूको सम्बन्धमा उनी पोजिटिभ भयो भनेदेखि तपाईँहरूले भने जस्तो चाहिँ अर्को बाटो हिँड्न नपर्ने पनि हुनसक्छ। होइन उनी यसमा थप बेइमानी गर्दै जाने अझ भोलि अर्को त्यो बेइमानी गर्ने हो भने राजनीतिले जाम भएर बस्दैन, कोर्स लिन्छ, अगाडि बढ्छ। बैठकमा माधव पक्षका नेताहरूले सरकारले ल्याएको अध्यादेशका विषयमा पनि छलफल गरेका थिए। राष्ट्रपतिद्वारा 2 को नम्बर प्रदेश प्रमुखमा हरिशंकर मिश्र नियुक्त। राष्ट्रपति भण्डारीले गराइन् पद तथा गोपनीयताको शपथ। प्रदेश नम्बर 2 को प्रदेश प्रमुखमा पूर्व सांसद तथा नेपाली कांग्रेसका नेता हरिशंकर मिश्र नियुक्त भएका छन्। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार मिश्रलाई प्रदेश प्रमुख नियुक्त गरेकी हुन्। महोत्तरीको पिपरा गाउँपालिका पिपरा बस्ने उनी नेपाली कांग्रेसका नेता स्वर्गीय रामनारायण मिश्रका छोरा हुन्। मिश्र नेपाली कांग्रेसबाट संसदमा समेत निर्वाचित भएका थिए। केपी ओली नेतृत्वको सरकारले तिलक परियारलाई बर्खास्त गरेर राजेश झा अहिराजलाई प्रदेश प्रमुख नियुक्त गरेको थियो। शेरबहादुर देउवा सरकारले झालाई हटाएर मिश्रलाई नियुक्त गर्न सोमबार सिफारिस गरेको थियो। केपी शर्मा ओली नेतृत्वको सरकारले माओवादी कोटाका तिलक परियारलाई हटाएर 7 फागुन 2077 मा झालाई प्रदेश प्रमुख नियुक्त गरेको थियो। अफगानिस्तानबाट उद्धार गरिएका 118 नेपाली काठमाडौँमा अप्ठ्यारोमा रहेका अन्यको छिटो उद्धार गर्न अपिल।
अफगानिस्तानबाट 127 जना स्वदेश फर्किएका छन्। अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गरेपछि त्यहाँ स्थित अमेरिकी दूतावासमा रहेका 127 जना नेपालीलाई अमेरिकी सरकारले उद्धार गरेर नेपाल पठाएको हो। काठमाडौँ ल्याइएका मध्ये 118 जना नेपाली र 9 जना भारतीय नागरिक छन्। उनीहरू अफगानिस्तानको राजधानी काबुलबाट दोहा, कुवेत हुँदै मंगलबार बिहान काठमाडौँ आइपुगेका हुन्। अफगानिस्तानबाट स्वदेश फर्किएका नागरिकहरूले अमेरिका दूतावासमा रहेका कारण आफूहरूलाई समस्या नभएको प्रतिक्रिया दिएका छन्। धनगढीका कृष्ण तामाङ बाहिर समस्या भए पनि अमेरिकी दूतावासमा कुनै समस्या नभएकोले गाह्रो नभएको बताए। अब बाहिर चाहिँ अब अरू छोटमोटोसँग अलिकति प्रोब्लम थियो होला, तर हामी यो समस्या भएको कारणले गर्दा त्यो हामीलाई सेफ थियो। त्यो हामीलाई ग्रिन जोन भन्दै मिल्दैन, यहाँभन्दा हामीलाई त्यहाँ सेफ थियो। अब हामी बाहिर जान पाउँदैन, आफ्नो क्याम्पभित्र हो। घर कहाँ हो तपाईँको? मेरो धनगढी हो, पहिला बैतडी हो। नै यसो युएस एम्बेसीको खासै त्यस्तो प्रोब्लम थिएन होइन। अब बाहिरको उसमा त्यति सेफ थिएन होला, राम्रै थियो। त्यसै गरी अफगानिस्तानमा 3 वर्षदेखि काम गरिरहेका र मंगलबार नै स्वदेश फर्किएका अर्का नेपाली प्रकाश श्रेष्ठले बाहिरको अवस्था असहज रहेको बताए। उनले दूतावासमा रहेकालाई स्वदेश नफर्किउन्जेल केही नगर्ने भनिएकाले त्यति असहज नभएको बताए। एरियामा चाहिँ अलि उनै छ, भित्र एमबिसीमा चाहिँ उनीहरूले पनि केही पनि गर्दिन भनेको छ। जबसम्म तपाईँहरू यहाँबाट जानुहुन्न तबसम्म हामी चाहिँ तपाईँहरूलाई केही गर्दैनौँ भनेको छ। अरू साथीहरूको अवस्था कस्तो छ? कति जति नेपाली साथीहरू पनि ट्रान्जिटमा बसिराखेकै छ। खै यति नै भने त थाहा भएन। हाम्रो युएस एमबिसी चाहिँ हामी आइयो, सबै कोही आउँदैछ पछिल्लो जहाजमा। अहिले तपाईँहरूलाई चाहिँ ल्याएको खास कसले हो? हामीलाई चाहिँ युएस गभर्मेन्टले नै चार्टर गरेर कुवेतदेखि जजिरा एयरलाइनमा यहाँ पठायो। भनेको तपाईँहरू जति त्यहाँ अमेरिकन एमएनसीमा काम हुनुहुन्थ्यो उहाँहरूलाई त त्यहाँको गभर्मेन्टले ल्यायो। अरू नेपालीहरूलाई यहाँको राज्यले चाहिँ सहयोग गरेछ कि छैन? अरू एमबिसीको लागि पनि अमेरिकाहरूले पनि आफ्नै हेलीमा राखेर एयरपोर्टसम्म लाने जसो गरे। हामी अहिले यो जहाजमा चाहिँ 127 जना। अवस्था नेपालीहरू सबै सुरक्षित नै छन्। अब के अरे यो युएस आर्मीको हेलिकप्टरले रेस्क्यु गरेर एयरपोर्टसम्म ल्याउने काम गरिरहेको छ। बाहिर चाहिँ क्राउड धेरै नै छ, लगभग उनीहरूले क्याप्चर गरिसक्यो भन्ने हुन्छ। एमबिसीमा गएको यो बाहिरको सुरक्षा गार्डहरूलाई चाहिँ हामी तपाईँहरूलाई केही पनि गर्दैन। त्यस्तै स्याङ्जाका इन्द्र पौडेलले आफू एम्बेसीमा रहेकाले बाहिरका नेपाली साथीहरूको बारेमा खासै जानकारी नरहेको बताए। उनले नेपाल सरकारले अफगानिस्तानमा रहेका नेपालीहरूलाई स्वदेश ल्याउन पहल गरिदिए राम्रो हुने बताए। काबुलको अहिलेको अवस्था एकदमै दर्दनाक र सुन्नै नसकिने रहेको उनको भनाइ छ। त्यस्तो साथीहरूको बारेमा अब खासै त्यति जानकारी भएन होइन। अब हजुरले अलिकति पहल चाहिँ गरिदिनु भयो भने चाहिँ त्यो चाहिँ त्यसको लागि चाहिँ धेरै राम्रो हुन्छ। किनभने कतिपय त्यहाँ छन् भन्ने कुरा पनि, कोही किडन्याप भएको छ त्यस्तो भन्ने कुराहरू पनि आएको छ। अब त्यो आधिकारिक रूपमा मैले सुनेको छैन होइन। एकदमै दर्दनाक छ, सुन्नै नसक्ने, देख्नै नसक्ने त्यस्तो खालको। कसरी भन्ने अब त्यो त फर्किन एकदम जरुरी छ, फर्किनलाई जरुरी छ। जो पनि छ फर्किँदा धेरै राम्रो छ। नेपालीहरू त्यस्तो ठाउँमा सगभर नजानुस्। अब हामी पनि गयो, बाध्यताले गइयो होइन। काबुलमा आफू बाध्यताले जानु परेको भन्दै त्यस्तो ठाउँमा नजाँदा नै राम्रो हुने सल्लाह समेत फर्केका नेपालीहरूले दिएका छन्। अफगानिस्तानमा तालिबानले सत्ता हातमा लिएपछि त्यहाँ रहेका विदेशीहरू स्वदेश फर्किने क्रम जारी रहेको छ। अमेरिकी दूतावासले उद्धार गरेर नेपाल फर्काएका 127 जनालाई नेपाली सेनाले क्वारेन्टिनका लागि सामुखुसी स्थित राधास्वामी सत्संग लगेको छ। त्यहाँ आरटीपीसीआर परीक्षणपछि क्वारेन्टिनको अवधि सकिएसँगै उनीहरूलाई घर पठाउने सरकारको योजना छ। गिरिबन्धु टीको स्वामित्वमा रहेको जग्गा सट्टापट्टा निर्णय कार्यान्वयन नगर्न संसदीय समितिको निर्णय खारेजीको माग गर्दै सर्वोच्चमा रिट। झापा स्थित गिरिबन्धु टी स्टेट प्रणालीको स्वामित्वमा रहेको जग्गाको सट्टापट्टा सम्बन्धी मन्त्री परिषदको निर्णय कार्यान्वयन नगराउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले केपी ओली नेतृत्वको अघिल्लो सरकारले सो कम्पनीको स्वामित्वमा रहेको जग्गा सट्टापट्टा गर्न स्वीकृति दिने निर्णय संविधान र कानून विपरीत रहेको निष्कर्ष
निकाल्दै कार्यान्वयन नगर्न नगराउन सरकारलाई निर्देशन दिएको हो। ओली नेतृत्वको अघिल्लो सरकारले गत वैशाख 13 गते मन्त्री परिषदको बैठकबाट सो कम्पनीको जग्गा सट्टापट्टाका लागि स्वीकृति दिने निर्णय गरेको थियो। तर त्यो निर्णय भूमि व्यवस्था ऐन र भू उपयोग ऐन प्रतिकूल रहेकाले सो निर्णय कार्यान्वयन नगर्न नगराउन सरकारलाई सचेत गराइएको समितिकी सभापति पूर्ण कुमारी सुवेदीले जानकारी दिइन्। बैठकले नेपाल राज्यमा रहेको हदबन्दी भन्दा बढी जग्गाहरूको दर्ता, हक स्वामित्व र भोग दर्ता श्रेष्ठता दुरुस्त अध्यावधिक व्यवस्थित रूपमा राख्नुपर्ने आवश्यकता औलाउँदै कुन कुन कृषि फर्म, उद्योग प्रतिष्ठान, कम्पनी वा संस्थाको नाममा के कति परिणाममा प्रदेश, जिल्ला र पालिकाहरूमा हदबन्दी भन्दा धेरै जग्गा रहेका छन् सोको विस्तृत विवरण भदौ मसान्तभित्र पेश गर्न पनि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको छ। हदबन्दी भन्दा बढी जग्गा राज्यको सम्पत्ति भएको स्पष्ट पार्दै समितिले ती जग्गाको सम्बन्धमा नीतिगत तथा कानुनी व्यवस्थाको पुनरावलोकन गरी संविधानको मूल्य मान्यता प्रतिकूल नहुने गरी सरकारले नै व्यवस्थापन गर्ने गरी आवश्यक मस्यौदा 3 महिनाभित्र तयारी पारी समितिमा पेश गर्न पनि सरकारलाई भनेको छ। 1/13 गतेको निर्णयबाट गिरिबन्धु टी स्टेट प्राली झापाको स्वामित्वमा रहेको जग्गा सट्टापट्टा वा स्थानान्तरणको लागि भएको स्वीकृतिप्रति समितिको गम्भीर ध्यानाकर्षण भएको छ। तसर्थ उक्त निर्णय कार्यान्वयनमा नगराउन निर्देशन गर्ने। 2. भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भूमि सम्बन्धी ऐन 21 को दफा 7 अनुसार नेपाल राज्यभर रहेका हदभन्दा बढी रहेको जग्गाहरूको दर्ता, हक स्वामित्व र भोगको दर्ता श्रेष्ठता दुरुस्त अध्यावधिक र व्यवस्थित रूपमा राख्नु पर्दछ। यस सन्दर्भमा कुन कुन कृषि फर्म, उद्योग प्रतिष्ठान, कम्पनी वा संस्थाको नाममा के कति परिणाममा कुन कुन प्रदेश, जिल्ला वा पालिकामा हदबन्दी भन्दा धेरै जग्गा रहेका छन् सोको विस्तृत विवरण 2078 भदौ 31 गते भित्र समिति समक्ष पेश गर्ने। बैठकमा समितिका सदस्यहरूले सरकारले हदबन्दी भन्दा बढी रहेको जग्गा सट्टापट्टाका लागि स्वीकृति दिने कानुनी व्यवस्था नभएकाले सो कम्पनीको जग्गा सट्टापट्टा गर्ने ओली नेतृत्वको तत्कालीन सरकारको निर्णय कार्यान्वयन गराउन नमिल्ने तर्क गरेका थिए। समितिका सदस्य दल बहादुर राणाले हदबन्दी भन्दा बढीको जग्गाको विस्तृत विवरण तयारी पारी समितिलाई जानकारी गराउन पनि सरकारलाई सचेत गराए। सरकारले भूमि सम्बन्धी प्रचलित ऐन प्रतिकूल हुने गरी निर्णय गराउने गरेको पाइएको दावी गर्दै उनले आक्रोश समेत व्यक्त गरे। मन्त्रालयमा के गरे यो स्थिति देखिएपछि टिप्पणी फाइल तयार गरी मन्त्री परिषदमा निर्णय कार्यान्वयन गर्नु उपयुक्त देखिँदैन। यो हिसाबले अब अहिले उहाँहरूले अर्को कुरो पनि बताउनु पर्छ। यो क्याबिनेटले निर्णय गरिसकेपछि अहिलेको अवस्था के हो? क्याबिनेटले पास गरिसकेपछि उहाँहरूले गिरिबन्धुलाई के पत्रचार गर्नुभयो, गिरिबन्धुले त्यो काम प्रोसेसमा अगाडि बढेको छ कि छैन, के गरेको छ, अथवा उनले चाहिँ यो त भएन अथवा यसमा यो के भनेको छ, त्यो अहिलेको प्रक्रिया क्याबिनेटको निर्णयपछि त्यो चाहिँ जग्गा अथवा यो क्याबिनेटको निर्णयको कार्यान्वयनको स्थिति के छ यो चाहिँ उहाँहरूले बताउनु पर्ने हुन्छ। अब यसले अर्को चिज हामीलाई आँखा खोलिदियो। के आँखा खोलिदियो भने हदबन्दी भन्दा बढी जग्गा देशभरमा के कति कसको नाममा छ, त्यसको हालको उपयोगको स्थिति के छ, हामीले समितिलाई विवरण चाहिँ तयार गरेर मन्त्रालयले यो विवरण तयार गर्नुपर्छ र समितिमा उपलब्ध गराउनु पर्ने देखियो। समितिका अर्का सदस्य एवं पूर्व मन्त्री शक्ति बहादुर बस्नेतले भू उपयोग नीतिको समेत व्यवस्था गर्दै ओली नेतृत्वको तत्कालीन सरकारले हदबन्दी भन्दा बढी जग्गा सट्टापट्टाका लागि स्वीकृति दिएको दावी गर्दै आपत्ति जनाए। भू उपयोग सम्बन्धी ऐनलाई पनि पूर्ण रूपमा व्यवस्था गरेको देखिन्छ यो निर्णयबाट। भूमि सम्बन्धी ऐनको त कुरा छँदैछ, यो त मेजर कुरा भइहाल्यो। त्यहाँ आकर्षित हुनुपर्ने अर्को ऐन थियो, त्यो ऐनलाई पनि भू उपयोग सम्बन्धी ऐनलाई पनि पूर्ण रूपले व्यवस्था गरिएको देखिन्छ। यो कुराहरू अब जे शर्तहरू राखिएको छ अथवा नियमकै व्यवस्था अनुसार पनि भन्दाखेरि त्यसलाई पुष्टि गर्ने आधारहरू जे दिएको छ, उसले निवेदकले दिएका आधारहरू पुष्टि गर्ने आधारहरू
को बारेमा परीक्षण अथवा त्यसको पुष्टि गर्नुपर्ने पुष्टि गर्नको निम्ति केही अध्ययनको आवश्यकता जस्तो त्यहाँ देखिन्छ। बैठकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव जनकराज जोशीले सो कम्पनीको स्वामित्वमा रहेको जग्गाको सट्टापट्टाका सम्बन्धमा भएका काम कारबाही बारे समितिलाई जानकारी गराउनु भएको थियो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसाले अनियमितता र भ्रष्टाचार नगर्न मातहतका निकायलाई कडा निर्देशन दिएकी छिन्। मंगलबार नेपाल विद्युत प्राधिकरणको 36औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री भुसालले आफूले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई प्राथमिकतामा राखेको भन्दै अनियमितता र भ्रष्टाचार नगर्न मातहतका कर्मचारीहरूलाई निर्देशन दिएकी हुन्। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र चेन अफ कमान्डलाई मैले सधैँ प्राथमिकतामा राख्ने गरेको छु। अनियमितता भ्रष्टाचार कहीँ कसैले पनि नगर्न म निर्देशन गर्दछु। यदि कोही यस्ता गतिविधिमा संलग्न भएको भेटिएमा चाहिँ कठोर कदम चालिनेछ। सुशासन र परिणाममुखी नतिजाको लागि राइट मैन इन राइट प्लेस हुनुपर्दछ। यसका लागि नै मैले संस्थाको नेतृत्व परिवर्तन गर्ने मन्त्रालय अन्तर्गतका विभिन्न विभागको पनि मैले नेतृत्व परिवर्तन गरिसकेको छु। परिणाम दिने मान्छेहरू नै त्यो परिणाम दिने ठाउँमा हुनुपर्छ भन्ने मेरो मान्यता छ। मन्त्रालयले जारी गरेका नीति र कार्यक्रमहरूलाई लागू गर्दै परिणाम दिन संस्थाको नेतृत्व जिम्मेवार बन्नुपर्छ र सबै चाहिँ मन्त्रालयप्रति उत्तरदायी हुनुपर्दछ। मन्त्री भुसालले किसानलाई सिंचाइमा प्रयोग हुने विद्युत सहुलियत दरमा उपलब्ध गराउने पनि आफ्नो प्राथमिकता रहेको उल्लेख गरिन्। उनले आगामी दिनमा वर्षायाममा विद्युत खेर जान नदिन र खपत बढाउनका लागि वर्षायाम र सुक्खायामको फरक विद्युत महसुल निर्धारण गर्ने निर्णय भइसकेको पनि जानकारी दिन्। मन्त्री भुसालले विद्युत प्राधिकरणले ग्राहकहरूलाई गुणस्तरीय सेवा उपलब्ध गराउन धेरै मेहनत गर्नुपर्ने र गुनासोहरूको तत्काल सम्बोधन गर्न संयन्त्र बनाउने तथा वितरण संरचनाको स्तर उन्नति एवं विस्तार गर्नुपर्ने आवश्यकता रहेको बताइन्। अबको 2 वर्षमा देशलाई पूर्ण विजुलीकरण गर्ने लक्ष्यलाई सकेसम्म समय अगावै सम्पन्न गर्न प्राधिकरणलाई कार्ययोजना बनाइ लाग्न म विशेष आग्रह गर्दछु। विद्युत महसुलमा छुट सहुलियत दिने जस्ता कार्यक्रमहरूले संस्थालाई वित्तीय भार पर्ने, संस्था घाटामा जान सक्ने भनी विभिन्न माध्यमबाट गुनासो सुनिने गरेको छ। यस विषयमा प्राधिकरण व्यवस्थापन र सम्बन्धित विषयका विज्ञहरूसँग छलफल गरेर नै हामीले यो निर्णय गरेका हौँ। आगामी दिनमा वर्षायामको विद्युत खेर जान सक्ने अवस्थालाई मध्यनजर गरी आन्तरिक खपत बढाउने कार्ययोजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्दछ। कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विक्रम सम्वत 2080 सालभित्र नेपालका सबै जनसङ्ख्यामा विद्युतको पहुँच पुर्याउने सरकारको लक्ष्य पूरा गर्ने गरी प्राधिकरणले काम अगाडि बढाएको बताइन्। उनले महाराजगञ्ज वितरण केन्द्रका केही स्थानमा वितरण प्रणालीलाई भूमिगत गर्ने कार्य सम्पन्न भएको र कुलेश्वर, कीर्तिपुर, बानेश्वर, जोरपाटी र बालजुमा वितरण लाइन भूमिगत गर्ने काम अगाडि बढेको बताए। त्यस्तै ललितपुर, भक्तपुर, पोखरा र भरतपुरमा पनि वितरण लाइन भूमिगत गर्ने कामको प्रक्रिया सुरु भएको जानकारी दिए। सम्म 2080 सालभित्र नेपालका सबै जनसङ्ख्यामा विद्युतको पहुँच पुर्याउने नेपाल सरकारको लक्ष्य पूरा गर्न प्राधिकरणले आवश्यक कार्य गरिरहेको छ। वितरण प्रणालीलाई आधुनिकीकरण गर्दै लैजाने योजना अनुरूप रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्रका केही स्थानमा वितरण प्रणाली भूमिगत गर्ने कार्य पुरा भएको छ। कुलेश्वर, कीर्तिपुर, बानेश्वर, जोरपाटी र बालाजी वितरण केन्द्रमा वितरण लाइन भूमिगत गर्ने कार्य अगाडि बढिसकेको छ भने ललितपुर र भक्तपुर समेतका वितरण प्रणाली भूमिगत गर्ने कार्यको ठेक्का सम्झौता भइसकेको छ। कार्यकारी निर्देशक घिसिङले देशभर फ्री फेज मिटरलाई स्मार्ट बनाउने कार्य अगाडि बढाइएको पनि बताए। वितरण प्रणालीलाई स्वचालित बनाउने काम पनि प्रक्रिया थालनी गरिएको उनले उल्लेख गरे। नेपालमा मंगलबार थप 3274 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 11565 पीसीआर परीक्षणका क्रममा 2456 र 6124 एन्टिजेन परीक्षणका क्रममा 818 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा थप 1033 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 673, भक्तपुरमा 141 र ललितपुरमा 219 जनामा संक्रमण
संक्रमण देखिएको हो। यो सँगै उपत्यकामा 11,774 जना सक्रिय संक्रमित छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,14,127 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 27 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण 10,354 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 1,929 जना संक्रमण मुक्त हुँदा हालसम्म नेपालमा 6,87,069 जना कोरोना मुक्त भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 39,871 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 37,79,230 वटा PCR र 4,07,495 वटा एन्टिजेन गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। वीर अस्पतालका निर्देशक डाक्टर प्राध्यापक भूपेन्द्र बस्नेतले पछिल्लो केही दिन यता कोरोना भाइरसका बिरामीहरू बढ्दै गएकोले अस्पतालमा बेडहरू भरिन थालेको बताएका छन्। कोरोनाको तेस्रो लहरको तयारीको छलफलका लागि मंगलबार सिंहदरबारमा बसेको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिको बैठकमा निर्देशक बस्नेतले अस्पतालहरूमा कोरोना संक्रमितहरू बढिरहेकोले बेडहरू भरिन थालेको बताएका हुन्। उनले अस्पतालका आइसियु र सघन उपचार कक्षहरू कोरोना संक्रमितले बढी भरिएको बताए। कोरोनाको तेस्रो लहरबाट बच्नका लागि वीर अस्पतालले 45 वटा कोभिड डेडिकेट आइसियु सञ्चालन गरिरहेको र अन्य 20 वटा आइसियुहरू 1-2 दिनमै चलाउने बताए। उनले कोरोनाबाट बचाउनका लागि अन्य आवश्यक कुराहरू थप्दै जाने बताए। अहिले स्वास्थ्य मन्त्रालयको दरबन्दी हेर्ने नि 1400 जति होला। यो 1400 दरबन्दी भनेको अहिलेको होइन, यो दरबन्दी भनेको आजभन्दा 15-20 वर्ष अगाडि। आजको हिसाबले त 5000 दरबन्दी आउनु पर्यो स्वास्थ्य मन्त्रालयमा डाक्टर। मेडिकल अफिसर हामीले अहिले नै कोभिडमा पनि 30-40 जना करारमा ल्याछौँ, अर्को केही मान्छे चाहिएको छ मलाई। त्यो सबैजना करार होइन कि नेपाल सरकारको सिस्टमबाट दरबन्दीमा आउनु पर्यो। आजको अवस्थामा विशेषज्ञ अति विशेषज्ञको दरबन्दी कमी छ। त्यो बुद्धि गर्नलाई हजुरहरूलाई मैले अनुरोध गरेँ, त्यो दरबन्दी बढाउनु पर्छ। मेडिकल अफिसरको त 5000 घटीमा दरबन्दी बढाउनु पर्छ देशमा। निर्देशक बस्नेतले तेस्रो लहरको कोरोनाबाट बच्नका लागि सरकारले काठमाडौँ उपत्यकामा 14 वटा र हरेक प्रदेशमा 1-1 गरी 21 वटा अस्पताल छुट्याएको बताए। निर्देशक बस्नेतले कोरोना संक्रमितको संख्या बढ्दै गइरहेकोले आवश्यकतालाई हेरेर निजी अस्पतालहरूसँग समन्वय गर्दै काम अघि बढाउने जानकारी दिए। र एएफसी महिला एसियन कप फुटबल छनौटको तालिका सार्वजनिक। नेपालले असोज 2 गते फिलिपिन्स र 5 गते हङकङसँग खेल्ने। नेपाली राष्ट्रिय महिला फुटबल टोलीले खेल्ने एएफसी एसियन कप छनौट खेलको मिति तय भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार हङकङ र फिलिपिन्ससँग हुने खेलको मिति सार्वजनिक गरेको हो। समूह एफमा रहेको नेपालले छनौटको पहिलो खेलमा आगामी असोज 2 गते फिलिपिन्ससँग खेल्ने भएको छ। दोस्रो खेलमा असोज 5 गते हङकङसँग खेल्नेछ। छनौट खेल उज्बेकिस्तानको टास्केन्ट स्थित जार स्टेडियममा अपराह्न 3 बजे हुने तय भएको छ। हङकङ र फिलिपिन्स असोज 8 गते भिड्ने भएका छन्। समूहको शीर्ष स्थानमा रहने टोलीले भारतमा हुने एएफसी एसियन कप 2022 मा स्थान बनाउनेछ। एएफसी एसियन कप जनवरी 20 देखि फेब्रुअरी 6 सम्म हुनेछ। छनौटको तयारीका लागि नेपाली टोली अहिले बन्द प्रशिक्षणमा रहेका छन्।